सम्झनै छ देउ कि आज भोलि लाग्दैन बाडु कि खैरेनी मागेत अन्तै दिल बस्यो कि निर्मया हुनै छोड्यो भे सम्झनै छ देउ कि सम्झनै छ देउ कि आज भोलि लाग्दैन बाडु कि खैरेनी मागे अन्तै दिल बस्यो कि निर्मया हुनै छोड्यो भे अन्तै दिल बस्यो कि निर्मया हुनै छोड्यो भे रहेछ तिमलाई अर्कै मन पर्ने अर्कै मन पर्ने मैले मात्रै सम्झेर के गर्ने खैरेनी मागे अन्तै दिल बस्यो कि निर्मया हुनै छोड्यो भेट अर्कै मन पर्ने अर्कै मन पर्ने मैले मात्रै सम्झेर के गर्ने खैरेनी मागे अन्तै दिल बस्यो कि निर्मया हुनै छोड्यो भे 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 थैंक यू जोरदार ताली सुपरिचित लोक गायक भगवान भंडारी का लागि थैंक यू सो मच भगवान सर यहाँलाई स्वागत छ हजुर धन्यवाद आई एम इन नेपाल लोक स्टार मा किन यस्तो माया मार्न थाल्नु भयो तपाईको तपाईको भन्दा वहाको धेरै माया लाग्छ अझै बुझे भेट्न चाहिँ नथाक मात्रै हो जे होस् तपाईँसँग भेट भएको छ यो मञ्चमा र आजको कार्यक्रम विशेष र रमाइलो हुन्छ भन्ने मलाई विश्वास छ आइमी नेपाल लोक स्टार कतिको फलो गर्नुहुन्छ हजुरले कतिको हेर्नुहुन्छ मैले हरेक एपिसोड हेरिराखेको हुन्छु युएसए बस्दा पनि त्यहाँ धेरै लोकगीतका फ्यानहरूले हेर्नुहुन्छ एकदम राम्रो लाग्छ हजुर यहाँलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै आफ्नो आसनमा गएर बसिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु Welcome to IME Nepal Lok Star in association with Dishom, powered by Sagarmatha Cement and electrified by Litmus Cables. Aaj Elimination Day. हिजोको प्रस्तुतिमा जजहरूको मार्किङ र दर्शकको भोटको आधारमा सबभन्दा कम भोट ल्याउने प्रतिस्पर्धी आज आइएमई नेपाल लोकस्टारको यो मञ्चबाट बिदा हुनेछन् तर को एलिमिनेट हुने हो परिणाम बाँकी नै छ हार्न डराउनेले जितको अपेक्षा कहिले गर्दैन जीवनमा असली सफलता त्यति बेला हासिल हुन्छ जब सहयात्रीलाई समेत सफल हुन सहयोग गरिन्छ आजसम्म एकअर्काको सफलताको कामना गर्दै आएका यी टप नाइनलाई एट हुन अगावै एकपटक जोरदार ताली किनकि आइएमई नेपाल लोकस्टारको मञ्चमा यी नौजनाको उपस्थिति अनि प्रस्तुति आज अन्तिम हुनेछ लागौँ अब प्रस्तुतितर्फ सुर सुरिलो छ ताल गतिलो छ त्यसैले त सधैँ गर्छन् आफ्नो गायनले मिठो प्रहार पहिलो प्रस्तुतिका लागि आउँदैछन् विनोद दनुवार फल राम्रो स्याहु फुल राम्रो चमेली फल राम्रो स्याहु फुल चाहिँ राम्री फल चाहिँ मिठो जोबन मलाई ल्याऊ आहा झिम्क्याइदेऊ
आहा झिमक्याई देऊ परेली हाय मेरी तिते करेली आहा झिमक्याई देऊ झिमक्याई दे आहा झिमक्याई देऊ परेली हाय मेरी तिते करेली चोरी लागो माया पेक्लै हुन्छ सानो आहा झिमक्याई देऊ आहा झिमक्याई देऊ परेली हाय मेरी तिते करेली आहा झिमक्याई देऊ झिमक्याई दे आहा झिमक्याई देऊ परेली हाय मेरी तिते करेली को चाला यस्तै हुन्छ पैसामा तरुनीको चाला कहाँ पौली उम्किनलाई गए जाने जाला आहा झिमक्याई देऊ आहा झिमक्याई देऊ परेली हाय मेरी तिते करेली आहा झिमक्याई देऊ झिमक्याई देऊ झिमक्याई दे आहा झिमक्याई देऊ परेली हाय मेरी तिते करेली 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 माय गॉड यू नो कति धेरै एनर्जी कम्मर चाहिँ पुरा लत्किराछ एकछिन हेरौँ त फेरि मलाई थाहा नै भएन गीतको फिल्ममा यति धेरै डुबेको थियो इट वाज रियली नाइस माय गॉड आई एन्जॉयड थोरली गीत सङ्गीतले सबैलाई नचाउँछ क्या उमेर पनि भन्दैन यहाँ अहिले कार्यक्रम हेर्नका लागि 82 वर्षको बुवा पनि आउनु भएको छ कति मजाले नाचिरहनु भएको थियो बुवा एकछिन उभिदिनुस् त यो जोस यो जाँगर के का लागि त भन्दा गीत सङ्गीतले बढाएको हो नि त यो लोकगीतले यसरी तान्छ धन्यवाद बुवालाई नचाउन सक्ने मान्छेले कसलाई नचाउँदैन होला नरेशलाई गाह्रो छ म पनि नाच्छु म नाच्दै आएको थिएँ अब हाम्रो निर्णायकज्यूहरूको चाहिँ के कुरो छ त एकदम दमदार छ तपाईँको दिन प्रतिदिन प्रगति हुँदै गइरहेछ तपाईँलाई धेरै धेरै अगाडि बढ्ने शुभकामना दिन चाहन्छु अब परेलीको कुरा निस्किरहेको थियो झिमझिम गर्ने होइन अनि हाम्रो सुनिता म्यामले पनि झिमझिम गर्ने परेली लगाइरहनु भएको छ मैले पनि लाग्छु भाइ तुवे कस्तो लाग्यो पर्फर्मेन्स विनोदलाई बधाई रामजी सर के भन्नुहुन्छ त रामचन्द्र काफ्री दाईको त्यो आवाजमा जुन पावर छ विनोदले पनि त्यस्तै फ्लेभर ल्याएर चाहिँ गाउन कोसिस गरिरहनु भएको थियो तर कहीँ कहीँ आफ्नो पन थियो त्यो पन नै राम्रो हुन्छ एकदम दमदार पर्फर्मेन्स थियो आज अल द बेस्ट गेस्ट जजतर्फ लागौँ कस्तो रमाइलो मानेर हेरिरहनु भएको थियो अलिकति समय मिस पनि गर्नुभएको थियो कि जस्तो हामीले फिल गऱ्यौँ कि भाइको भित्रैदेखिको त्यो इनर्जी अनि स्वरमा भएको पञ्च सुर ताल एक्सप्रेसन सबै कुराले मलाई एकदमै प्रभावित बनायो एकदमै राम्रो लाग्यो एकदम एकदम खुसी लाग्यो थ्याङ्क यू सो मच जयन्द सर विनोद याद छ है अब मैले भेटेको विनोद भाइलाई इटहरीबाट हुनुपर्छ हो टप नाइनमा आउन्जेलसम्ममा मेरो विनोद भाइको मैले कतिवटा गीत सुनेँ होला तपाईँ भन्नु जस्तो भाइ 20-25 त पक्कै सुन्यो यो कानले उताको कानले सुनेन यतापट्टि दुईजनाले अलि फरक छ तिमी बहुप्रतिभाशाली हो भन्ने त सबैले थाहा छ मैले भन्नै पर्दैन अर्थ तिम्रो भविष्य उज्जवल छ
त्यो प्रस्तुतिपछि विनोद सिधा जानुहुनेछ सगरमाथा कन्टेस्टेन्ट जोनमा. अब अर्को एपिसोडमा भेट हुन्छ हुँदैन थाहा हुँदैन. पालो भएको छ पहिलो ब्रेकको, किनभने यो आवश्यक छ. कृपया कतै पनि नजानुहोला. Welcome back. Yo, I am in Nepal Lok Star in association with Disom, powered by Sagarmatha Cement and electrified by Litmus Cables. Okay, हामी सल्लाह गर्दै थियौँ क्या, कुरा गर्दै थियौँ. अब अहिले म यहाँ आएर भन्ने भए सुन्ता म्यामले पनि त्यो कुरा भन्दा हुन्छ. यदि सुन्दरताको ट्याक्स तिर्नुपर्ने भए भए के हुन्थ्यो होला? तिरिन्थ्यो होला, किनभने अहिले हामीले पनि त इन्कम सोर्सको ट्याक्स तिरेका छौँ नि त. त्यो चाहिँ मलाई चाहिँ पर्दैन थियो, सुगारिकालाई चाहिँ धेरै तिर्नु पर्थ्यो, किनभने अब मिस नेपाल त्यत्रो चाहिँ अब ताज पहिरेको मान्छे के हुन्थ्यो होला सुगारिकाजी? संसारमा कोही मान्छेसँग पनि पैसा हुँदैन थियो होला. उतिरेको उतिरै ट्याक्स तिरेको उतिरै, किनभने सुन्दरता सुन्दरता यहाँ मात्र हुँदैन, सुन्दरता यहाँ पनि हुन्छ, सुन्दरता यहाँ पनि हुन्छ, सुन्दरता यो मञ्चमा पनि छ, सुन्दरता हाम्रो 9 जना कन्टेस्टेन्टमा पनि छ. प्रमाणित भयो मिस नेपाल नै हो. अब पालो उनको जो कहलिन्छन् बाजुरेली कुमार पविन्द्र सुनार. सहरमा हुर्के कि केश काटे कि के
परेली खुर्के की लैछौ बेसना हे लैछौ बेसना चिन्ना नै नसक्ने रहेछ फेसना हे लैछौ बेसना चिन्ना नै नसक्ने रहेछ फेसना हे लैछौ बेसना चिन्ना नै नसक्ने रहेछ फेसना अलि अलि म जस्तो मान्छे भेट्टाएँ नाच्नमा ठिक्क क्या कुल आनन्द हामी जयनन्द सरतर्फ लागौँ सबैभन्दा पहिला सर हेरेको हेरै हुनुभयो हजुरले भन्नु पर्यो कस्तो लाग्यो पविन्द्रको कति मन्त्र मुग्ध हुनुभएछ त जयनन्द सर पविन्द्र हजुर सर तिमीले जस्तो गीत गाउनु मलाई पनि सियो न यार यो रमाइलो गीत हो एकदम चाहिँ तपाईँको व्यङ्ग्यात्मक पनि एकदम रमाइलो खुलेर गर्नुपर्ने गीत हो तपाईँको यो गीतमा चाहिँ नाच चाहिँ खुट्टा अझै बढी चाल्नु पर्थ्यो जस्तो लागेको थियो मलाई चाहिँ होइन अरू त ठिकै छ धेरै अगाडि बढ्नु होला धेरै शुभकामना थ्याङ्क यू सर पविन्द्र हजुर म्याम के हो आज त पुरै जादु नै चलाइरहनु भएको छ त तपाईँले आज चाहिँ एकदमै र पविन्द्रको प्र्याक्टिस गरेको छ भन्ने कुरा चाहिँ आजको प्रस्तुतिबाट थाहा हुन्छ होइन एकदम राम्रो लाग्यो अब रामजी सर साँच्चीकै लोक स्टारमा आएपछि त पविन्द्रको यो फेसन देखेर होइन यति चेन्ज देखिया छ पविन्द्र होइन चिन्न नसक्ने भइसक्यो अब त बाजुरातिर खोइ चिन्छ कि चिन्दैन हाम्रै पविन्द्र हो र भन्ने अवस्था आइसक्यो कहीँ कहीँ मात्रै त्यो नोटहरू मिसिङ भएको थियो होइन नत्र पविन्द्रले एकदम राम्रोसँग यो गीत प्रस्तुत गरेको थियो पविन्द्र भाइको पहिलाको प्रस्तुति पनि हेर्थेँ पहिलाभन्दा एकदम ह्यान्डसम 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 हुँदै जानुभएको छ अनि गीत पनि स्वरमा पनि सुधार गर्दै जानुभएको छ एकदम राम्रो छ र अहिलेको लाइछौ बेसन भने गीतलाई एकदमै उहाँले पनि आफ्नै स्टाइलमा न्याय दिएर गाउनु भएको छ सल्युट गर्छु धन्यवाद पविन्द्रको गायकीको पनि कुरा भयो डान्सको पनि कुरा भयो फेसनको पनि कुरा भयो है अब टेलिभिजन हेरेर बसिरहनु भएको सबै दर्शकलाई एउटा खतरा पोज गर्ने अनि सगरमाथा कन्टेस्टेन्ट जोनमा जाने जबदेखि आइएमए नेपाल लोक स्टारमा छानिए उनी गाउँछन् एभ्री डे न भन्छन् सन्डे न त मन्डे आउँदैछन् अनि गाउँदैछन् प्रभुराज पाण्डे पराएको छु न जलाए यो मुटु मलामी ए मुटुमा मायालाई सजाएको छु मूल बाटो हेरौला आइनौ भने यो जुनी फेरौला मैले मन पराएको छु जलाए यो मोटु मलामी ए मोटुमा मायालाई सजाएको छु न जलाए यो मोटु मलामी ए मोटुमा मायालाई सजाएको छु Thank you.
पाए नौ साथी हो उनको मेरो भेट बामाथि हो मैले मन पराएको छु नजलाए यो मोटु मालामी ए मोटुमा मायालाई सजाएको छु उनको मेरो भेट बामाथि हो मैले मन पराएको छु नजलाए यो मोटु मालामी यही मोटुमा मायालाई सजाएको छु नजलाए यो मोटु मालामी यही मोटु सजाएको छु नजलाए यो मोटु मालामी यही मोटुमा मायालाई सजाएको छु अब प्रभुको कर्ममा भगवान्जीको कमेन्ट के छ त एकदमै मन पर्यो एउटा टिपिकल टाइपको भोकल रहेछ अनि अझै हाई नोटमा जाँदाखेरि एकदमै मिठो सुनिने गीतभन्दा पनि अझै हेयर स्टाइल चाहिँ खतरनाक लाग्यो आजको ड्रेसिङ सेन्स हेर्नुहोस् न म अघि नै बसेर सोध्दै थिएँ अनि बिबी सर यो गीतै त्यस्तो खालको भएर पनि होला अलिकति ताल चाहिँ अलिकति उतार चढाव केही तपाईँको चाहिँ घरि छिटो छिटो जान खोज्ने घरि ढिलो ढिलो जान खोज्ने अहिले खिड्काहरू तपाईँको थपिँदै गएको छ हाफ नोटहरू पनि तपाईँले अभ्यास गर्नुभयो भने धेरै राम्रो हुन्छ प्रभुको प्रोग्रेस राम्रो भइरहेछ म खुसी छु आजको प्रस्तुतिबाट अनि बधाई पनि प्रभुलाई कुनै समयमा भनौँ न एउटा मेरो व्यावसायिक रूपमा यो यसले चाहिँ गाउने अन्य गीतहरू गाउने त्यो अवसर पाएको हुनाले यो गीत मेरो एकदमै मन छुने गीत पनि हो तर ओरिजिनल जे छ मैले भन्दा बेसी खिड्का राखेर प्रभुले गाएको छ स्याबास भाइ तिम्रो थुप्रै गीतहरू सुन्ने क्रममा यो गीत चाहिँ तिमीले यसको श्रष्टा सुनि पनि भन्नुभयो कि मैले भन्दा पनि दुई चार ठाउँमा तिमीले राम्रो खिड्का हान्नुभयो तपाईँलाई पनि सानो र प्रभुराजलाई पनि धेरै धेरै शुभकामना प्रभु जानुभन्दा अगाडि आज सबैजना एकदम डिफ्रेन्ट एक्स्ट्रा फेसनेबल देखायो भएर प्रभुले पनि एउटा खतरा पोस्ट धेरै जानुपर्छ अनि मात्रै सगरमाथा कन्टेस्टेन्ट जोनमा जाने राम्रो बन्दै पार गर्दै अनेक उतार चढाव गाउँदै गइन् अपरम्पार चिर्दै हर अप्ठ्याराका पर्खाल उनले गरिन् सधैँ कमाल लेट्स वेलकम मुना अर्याल गाउँमा माने बाल सा
पहिला मलाई दिदी सरतर्फ लाग्न मन लाग्यो, कस्तो लाग्यो हजुरलाई मुनाको आजको प्रस्तुति? तपाईँ धेरै आत्मविश्वास भएको चाहिँ प्रतिभा हुनुहुन्छ। आजको प्रस्तुतिमा आत्मविश्वास भन्दा डर अलिक बढी झल्केको कि जस्तो लाग्यो मलाई चाहिँ। फेरि यो भाका नै पनि कस्तो चाहिँ तलदेखि माथिसम्म धेरै घुमेको घुमै गर्नुपर्ने भाका छ क्या। फेरि सुर पनि लाग्नुपर्ने, ताल पनि मिल्नुपर्ने, घुम्नु पनि पर्ने। जुन ढङ्गले प्रस्तुत गर्दाखेरि अझै राम्रो हुन्थ्यो, त्यति केही कमी लाग्यो। बहिनीले एकदम दमदार तरिकाले गाइदिनु भयो यो गीत, मलाई एकदमै खुसी पनि लाग्यो र बहिनीको उज्जवल भविष्य कामना गर्छु र सल्युट पनि गर्छु। धन्यवाद। थ्याङ्क यू सर। सुनिता म्याम, साँच्चै नै मुनाको अलिकति थोरै नर्भसनेस चाहिँ देखेको हो, तर पनि ओभरअल यो एउटा गाह्रो गीत पनि थियो। मुनाले जुन यति प्रयास गर्नु पनि राम्रो कुरा हो। शुभकामना है। थ्याङ्क यू म्याम। रामजीतर्फ लागौँ। मुनाको दिन प्रतिदिन अब प्रगति हुँदै गइरहेको छ, सही तरिकाले तपाईँले प्रयास गरिरहनु भएको थियो। थ्याङ्क यू सर। अब ज्ञानन्द सर, मुनाले त जहिले पनि राम्रो मात्रै होइन, नयाँ नयाँ गीतहरू पनि प्रस्तुत गर्दै आउनु भएको हो। अब खतराको पोज एउटा चाहिँ दिएर भेरी नाइस। थ्याङ्क यू मुना, अल द बेस्ट। अब पालो भएको छ फेरि पनि एउटा ब्रेकको, कृपया कतै नजानु होला। आइएमई नेपाल लोक स्टारमा पुनः स्वागत छ। एउटा भनाइ छ, जीवनमा दुःख पाइन्छ रे जबसम्म दिमागमा मणि अनि कुण्डलीमा हुन्छ शनि, तर मिठो गीत सुन्न पाइन्छ रे जबसम्म छन् आइएमई नेपाल लोक स्टारमा शनि। तिमीलाई टरमा भाको छुरोट धुवासरी फैले छ कुरोट, तिमीलाई टरमा भाको छुरोट धुवासरी फैले छ कुरोट, लौ धुवासरी फैले छ कुरोट। सुटुकै सुनाको था पाए छन् गाउँमा, घिनि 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 ताङ लो था पाए छन् गाउँमा, था पाए छन् गाउँमा, तिमीलाई टरमा भाको चुरोट धुवासरी फैले छ कुरोट, तिमीलाई टरमा भाको चुरोट धुवासरी फैले छ कुरोट, लौ धुवासरी फैले छ कुरोट। माया
बरसाउँदा ताल भएको आधी हुरी छले रे छल भएको था पाएछन् गाउँमा घिनी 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 ताङ लो था पाएछन् गाउँमा था पाएछन् गाउँमा तिमी लाइटर म भएको चुरोट धुवासरी फैलिएछ कुरोट तिमी लाइटर म भएको चुरोट धुवासरी फैलिएछ कुरोट तिमी लाइटर म भएको चुरोट धुवासरी फैलिएछ कुरोट मलाई लाग्छ टेलिभिजनमा ज जसले हेरिरहनु भएको छ उहाँहरू पनि पक्कै नाच्नु भयो गीत आयो आफ्नै गीत यसरी उहाँले गाउनु भएको छ कस्तो लाग्यो यहाँलाई डुब्दै डुब्दै गहिराईमा गए म तिम्रो स्वरले भुतुक्कै भए म पाएछन् गाउँमा सबैजना थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरोट यस्तो त्यो सिमलको त्यो भुवा जस्तो त्यो आवाजमा यो गीत गाउँदाखेरि त साँच्चीकै यति मलाई पनि डाहा लाग्यो सनी यति मिठो सनीको लागि तिमी लाइटरमा भएको छुरोट नुवासरी फैलेछ कन्फिडेन्सका साथ आनन्दले जस्तो खालको गीत छ त्यस्तै खालको एक्सप्रेसन दिएर एकदमै राम्रोसँग प्रस्तुत गर्नुभयो भाइले त्यो स्वर सहित सँगसँगै मलाई उहाँको गेटअप पनि एकदमै खतरनाक लाग्यो डान्स स्टाइल पनि खतरनाक दिदी सर तपाईँ त यस्तो अद्भुत क्षमता भएको प्रतिभा हुनुहुन्छ नि भाइ है तपाईँ सिरियस मान्छे भएर पनि रोमान्टिक गीतलाई त्यो गर्नु भनेको चाने चुने कुरा होइन तपाईँले धेरै राम्रो गर्नुभयो आज थ्याङ्क यू सर अब त्यही सिरियस पर्सनालिटीको मान्छेले रोमान्टिक पोजमा फोटो खिच्दा कस्तो होला त ल एक्सन थ्याङ्क यू भेरी मच साथीहरूसँग गएर सगरमाथा कन्टेस्टेन्ट जोनमा बसिदिनु होला गायन त उनको छँदैछ बेजोड तर प्रतिभा उनको त्यतिमा मात्रै छैन सीमित उनी जे गर्छन् पाउँछन् सधैँ सबैको हाई हाई आउँदैछन् डेन्जर जोनका भूपु अध्यक्ष दिपेन्द्र राय धरानमा भए चितौन गाह्रो भयो इन्द्र त पिताउन वनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ म भए चितौन गाह्रो भयो इन्द्र त पिताउन वनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ पनि मन साह्रै रुन्छ महिना पनि वर्ष दिन झै हुन्छ वनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो न
सम्झ माया गाडा छ मन सारै रुन्छ महिना पनि वर्ष दिन झै हुन्छ वनमा काडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ सुक्यो जान पनि कहिलेसम्म सम्झेर रोइरहने मनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ सुक्यो जान पनि कहिलेसम्म सम्झेर रोइरहने मनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ तर बिरानो नसम्झ माया गाडा छ तर बिरानो नसम्झ माया गाडा छ यो बेलामा दिपेन्द्रले कसलाई सम्झ्याछ धेरैजनाले सम्झेको छु मैले है सबैको माया प्राप्त होस् दिपेन्द्रलाई यसरी जोडदार ताली हामी बिबी सालबाट सुरु गर्छौँ तपाईँ चाहिँ पश्चिमी ठेट भाकाहरूमा त्यति साह्रो चाहिँ अभ्यास नभएको पनि हुनसक्छ यस्तो भाकाहरूमा प्रायः जस्तो यो मुर्की भनिन्छ होइन दुई तिनवटा नोट चाहिँ एकैचोटि आउँछ के तिमी उता म यता जान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ यस्तो टाइपले घुम्छ कि घुमाइ चाहिँ धेरै हुन्छ तपाईँ राम्रो गायक हुँदाहुँदै पनि यो टाइपको गीतमा चाहिँ केही भाकामा तपाईँले तपाईँको गायनमा नोटहरूमा केही मिसिङ चाहिँ रह्यो रियली नाइस जयनन्द सर तपाईँ भगवान् भण्डारीज्यूको तपाईँ गीत गाउँदै हुनुहुन्छ भने भगवान् भण्डारी नबन्नुहोस् के तपाईँ दिपेन्द्र राई बनेर आउनुहोस् त्यो चाहिँ वास्तवमा कला हो सुनिता म्याम अलिकति शब्दहरू चाहिँ कहीँ कहीँ तपाईँले मिसिङ गर्नुभएकै हो मलाई चाहिँ एकदम मिठो लाग्यो राम्रो लाग्यो अलिकति शब्दलाई ध्यान दिनुहोस् अनि अलि अझै धेरै प्र्याक्टिस गर्नुहोस् बिचबिचमा अलिकति खिड्काहरू पनि छ जुन खिड्काहरू चाहिँ दिपेन्द्रले चाहिँ अलिकति मिस गरेकै जस्तो लाग्छ अलिकति स्ट्रेटली गाइरहेको थियो होइन तर प्रस्तुति चाहिँ एकदमै राम्रो थियो पूर्वको मान्छे भए पनि पश्चिमेली गीतलाई यतिको न्याय दिएर गाउन सक्नु भनेको त ठुलै कुरा हो मौकामा चौका हान्थ्यो फोटो ड्याममै खिच्दियो एउटा पोज पोज दिनु पर्यो दिपेन्द्रको यो मौलिक पारा हो यो यिनको संस्कारले सबैलाई बनाउँछ भावुक त्यसैले सर्वत्र छ यिनकै चर्चा के शङ्खुवा सभा के साफे किनकि यी हुन् चेतन गोतामे
रात दिन काम गर्यो जस पाउने हैन रात दिन काम गर्यो जस पाउने हैन हात भरि ठेला उठे पढ्न पाइँदैन कहिलेसम्म साउको भारी बोक्दै बस्ने मैले हामी जस्ता गरिबले मुक्ति पाउने कहिले जाऊ बाबु नभन्नु आमा जान्न म साउको मेलामा जाऊ बाबु नभन्नु आमा जान्न म साउको मेलामा जाऊ बाबु नभन्नु आमा जान्न म साउको मलाई काम लगाएर आफ्नो पेट भर्छन् भोको पेट त्यसै माथि अझै गाली गर्छन् कतिसम्म सही बसौँ यस्तो अत्याचार सामन्तको विरुद्धमा उठौँ अब सारा जाऊ बाबु नभन्नु आमा जान्न म साउको मेलामा जाऊ बाबु नभन्नु आमा जान्न म साउको मेलामा जाऊ बाबु नभन्नु आमा जान्न म साउको मेलामा जान्न म साउको मेलामा जान्न म साउको मेलामा थैंक यू कस्तो महसुस भयो गाइसके पछाडि अहिले मेरो जीवनको पहिलो गीत म सानै थिएँ कति सालो मलाई हेक्का छैन ठुलो टेपमा त्यति बेला अडियो क्यासेट हुन्थ्यो फुलमा भमरा रातैभरि सुनेको थिएँ त्यही गीतबाट प्रभावित भएर म आज यो स्टेजसम्म आउन सफल भएको छु थ्याङ्क यू सर चेतन कहिले जिन्दगीमा पछि फर्केर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन भगवान् सर युट्युब खोलेर हेर्नुहोला अनि उहाँले गाएको प्रस्तुति हेर्नुहोला मैले गाएको भन्दा धेरै गुणा राम्रो छ धेरै राम्रो प्रस्तुति गीतको लयसँग खेल्ने जुन क्षमता छ त्यसले तपाईँलाई धेरै पछिल्ला दिनहरू पनि धेरै अगाडि बढाउँछ तपाईँको भविष्य उज्जवल छ थ्याङ्क यू सर अब जयनन्द सर मैले भन्दा पनि राम्रो गाउनुभयो भनेर यो एक किसिमको तपाईँले हौसला प्रेरणा उसलाई उमङ्ग दिनुभयो नि यहाँ जस्तो विद्वान कलाकार मैले देखेको छैन यो गीतको बारेमा पुनः म भगवान् भाइलाई अङ्गालमाल गरेर धन्यवाद दिन चाहन्छु अहिले सामन्ती प्रथा हटेको छ तर व्यवहारमा अझै पनि हटेको छैन सत्य हो यो कुराहरू अब हामी बिबी सरतर्फ लाग्यौँ हामीले चाहिँ भगवान्जीको स्वर सुनिरहेको भएर चाहिँ अलिकति फरक पर्यो कि जस्तो लाग्ने हो तर तपाईँले आफ्नो शैलीले आफ्नो मौलिकपनले गाउनुभयो त्यो राम्रो छ त्यो थ्याङ्क यू सर आफ्नै पनले गाउनुभएको छ थ्याङ्क यू जाऊ बाबु नभन्नु आमा जान्न म साउको मेलामा यति सरल तरिकाले सहज तरिकाले तपाईँले एउटा कुरा गफ गरेको तरिकाले र स्पष्ट शब्द उच्चारणमा यति राम्रोसँग गाइदिनु भयो स्याबास तपाईँलाई एउटा किसानले एउटा गरिब मजदुरले फिल गर्ने त्यो फिल गरेर गाएको गीत थियो र आज चेतनले यहाँ प्रस्तुत गर्दै गर्दाखेरि पनि त्यो फिल देखिरहेको म अत्यन्तै गरिब परिवारमा हुर्किएको र मैले पनि 35 रुपियाँमा स्कुल जान छोडेर दिनभरि कोदालो खनेको त्यसले गर्दाखेरि जहाँ पनि मलाई मेरो बाल्यकाल याद आउँछ त्यस्ता किसिमका बालबच्चाहरू देखेँ भने मैले आफूलाई सम्हाल्न सक्दिनँ गीत सङ्गीत असाध्यै सशक्त माध्यम हो परिवर्तनको सम्वाहक पनि हो र यो मञ्चले धेरैवटा परिवर्तनको सम्भावनाहरू लिएर आएको छ थ्याङ्क यू भेरी मच चेतन राजेश हमालको डायलग शत्रु समारक दुष्ट विनाशक प्रलयकर हो म तेरो लागि साक्षात मृत्यु शङ्कर हो म नेपाल लोक स्टारको शङ्कर चेतन गोतामेको लागि जोरदार ताली थ्याङ्क यू भेरी मच र अब एकैछिन ब्रेक जरुरी छ
पनि स्वागत छ यो हो आई एम इन नेपाल लोक स्टार इन एसोसिएसन विथ डिसोम पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड इलेक्ट्रिफाइड बाई लिटमस केबल्स अब मैथिली गीतको रसस्वादन गराउन आउँदैछन् उनी जसको सधैँ छ सङ्गीतमा केही फरक गर्ने चाह रविराज शाह रे जान रे जान बैसिर गेलै कदम बिरछिया रे जान बैसिर गेलै कदम बिरछिया रे जान छिहिर छिहिर बाह लाई सीताली बसतिया रे जान जान रे सीताली बसतिया रे जान जान घर सबहरल सुनर पुतोहुआ रे जान घर सबहरल सुनर पुतोहुआ रे जान लगलै सुनरी अपन नामी नाम के सिया रे जान जान रे नामी नाम के सिया रे जान पैर रे गेलै नाटिन के नजरिया रे जान पैर रे गेलै नाटिन के नजरिया रे जान कहाँ गेल किए रे जान जान रे सुनारी पुतोहुआ रे जान कौने सुनर गोदना गोदतै रे जान कौने सुनर गोदना गोदतै रे जान किया ले बेदान भकस सवारे जान किया ले बेदान भकस सवारे जान गोदना गोदौनी ले बैकान दून सुनवारे जान ले बैकान दून सुनवारे जान रे जान ले बैरे हम की नदी मुहरवारे जान रे जान ले बैरे हम की नदी मुहरवारे जान रे जान ले बैरे हम की नदी मुहरवारे जान रे जान कौने सुनर गोदना गोदतै रे Bye.
पहाड के तराई के मधेश जब संगीत को त्यो ताल बच्छ नि जब मीठो सुगंधित त्यो मीठो शब्द निस्किन्छ नि तब यस्तो माहौल बन्छ मेनी कंग्रेचुलेशंस धेरै धेरै धन्यवाद तपाईलाई रविराज एकछिन गले मिलौ यार गजब गजब हामीले ब्याक स्टेजमा आफूलाई सम्हाल्नै सकेनौ अनि आयौ अनि हामी आयौ यो गीतको आकर्षण संगीतको आकर्षण हो जसले तान्छ यसरी अब जयनन्द सरको के छ भनाई नेपालीहरुको गौरव गर्ने एउटा रीति हो संस्कार हो यो संस्कारमा यो ट्याटु जस्तै यो खोप्ने पहिलेदेखि नै त्यो चलन छ के तपाईको त्यो चलनमा गाउने गीत हो यो गीत चाहिँ मैले जहाँसम्म त म गलत नभएको भए शाबाश मेरो रवि भाइ ल अबलाई गेस्ट जज भगवान सर के भन्नुहुन्छ उहाँको परफर्मेन्सबाट म एकदमै प्रभावित भएँ एकदमै राम्रो छ अब बिबी सर तपाईको चाहिँ यो आजको प्रस्तुतिले त साच्चिकै चाहिँ हामीलाई एकदम तहलकै पिट्नु भयो भाइ है एकदम राम्रो हाम्रो मैथिली अन्तर्गत जुन गोदना गीत जुन प्रस्तुत गर्नुभयो त्यसको लागि तपाईँलाई एकदमै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी सबैजना र सबैभन्दा धेरै बधाई किन दिन चाहन्छु म थाहा छ जयनन्द सर पनि आज उठ्नुभयो तपाईँलाई बधाई छ गायन त रविराजको त वाक्य छ होइन एक्सप्रेसन पनि त्यत्तिकै छ त एउटा राम्रो पर्फर्मर पनि हो रविराज साँच्चै म उठिनँ किन उठिनँ भने म उहाँहरूभन्दा अलिकति पृथक हो क्या धमाकेदार प्रस्तुतिको बिचमा एकछिन तपाईँ उफ्रिनु भएको थियो कि इट वाज अ रियली नाइस मुभ हाम्रो क्यामेरा पर्सन इज रेडी कृपया त्यो त्यही पोज गरेर देखाउनु पर्यो एक दुई तिन अब अन्तिम प्रस्तुति सहित आउँदैछन् उनी जसले हिजो यानी माया गाएर मचाइदिए खलबली आउँदैछन् रामकुमार नेपाली काली पनि देखे मैले गोरी पनि देखे मैले भए फर्को गाउँ घरकी छोरी देखे काली पनि देखे मैले गोरी पनि देखे मैले भए फर्को गाउँ घरकी छोरी देखे तर यो आज मैले के देखे ससुरा की छोरी पाछु गोरी देखे तर यो आज मैले के देखे ससुरा की छोरी पाछु गोरी देखे काली पनि देखे मैले गोरी पनि देखे मैले भए भरको गाउँ घरकी छोरी देखे काली पनि देखे मैले गोरी पनि देखे मैले भए भरको गाउँ घरकी छोरी देखे तर यो आज मैले के देखे ससुरा की छोरी पाछु गोरी देखे तर यो आज मैले के देखे ससुरा की छोरी पाछु गोरी देखे बहिनी लड्न लाग्यो भर दिउँ कि भने जस्तो खार भएको पार दिउँ कि हेरो बहिनी लड्न लाग्यो भर दिउँ कि भने जस्तो खार भएको पार दिउँ कि जाऊ दाई हेरी आऊ मुख ऐनामा जाऊ दाजु हेरी आऊ मुख ऐनामा ओकर जस्तो अनुहारले पाइँदैन दाजै केटी पाइँदैन काली पनि देखे मैले गोरी पनि देखे मैले भए भरको गाउँ घरकी छोरी देखे काली पनि देखे मैले गोरी पनि देखे मैले भए भरको गाउँ घरकी छोरी देखे तर यो आज मैले के देखे ससुरा की छोरी पाछु गोरी देखे तर यो आज मैले के देखे ससुरा की छोरी पाछु गोरी देखे
आज साइत पारी घर बाट हिँड्नु कि मर्दसित भेट भयो बल्ल चिनौ कि आज साइत पारी घर बाट हिँड्नु कि मर्दसित भेट भयो बल्ल चिनौ कि शिरमा लाउने कुकुरीको गर्दा हुँदैन शिरमा लाउने कुकुरीको गर्दा हुँदैन तो बाटोमा ठुकी बस्ने हुँदैन दाजु मर्दा हुँदैन काले पनि देखेँ मैले घोरी पनि देखेँ मैले भएँ भरको गाउँ घरकी छोरी देखेँ काले पनि देखेँ मैले घोरी पनि देखेँ मैले भएँ भरको गाउँ घरकी छोरी देखेँ तर यो आज मैले के देखेँ के देखेँ ससुराकी छोरी पाँचु गोरी देखेँ तर यो आज मैले के देखेँ के देखेँ ससुराकी छोरी पाँचु गोरी देखेँ तर यो आज मैले के देखेँ के देखेँ ससुराकी छोरी पाँचु गोरी देखेँ तर यो आज मैले के देखेँ के देखेँ ससुराकी छोरी पाँचु गोरी देखेँ नेपाल लोक स्टारको इतिहासमै पहिलो चोटी बधाई बधाई राम कुमार नेपालीलाई धेरै धेरै बधाई जयनन्द सर पहिलो चोटी हजुर नाच्नु भएको पनि देख्यौँ हामीले धन्यवाद हेर्नुहोस् त साँच्चीकै लोकगीत गाएको खण्डमा विश्व नचाहिनु सकिन्छ विश्वलाई नचाहिनु सकिन्छ हाम्रो लोकगीतमा त्यो तागत छ भगवान् सर यहाँलाई कस्तो लागिरहेछ यस्तो मलाई म अहिलेसम्म देखाएको पनि थिएन तर देखिरहनु पर्यो धेरै राम्रो प्रस्तुति सबै कुराको मैले वर्णन गर्न सक्ने क्षमता भन्दा माथिको छ हिमालको नि देखेँ मैले तराईको नि देखेँ मैले लोक स्टारमा भए भरको भाका देखेँ तर यो आज मैले अचम्मै के देखेँ रामकुमारको कडा भन्दा कडा देखेँ प्रस्तुति यति ब्लास्ट होइन सबैजनालाई नचाएर यति रमाइलो एउटा इन्भाइरोमेन्ट बनाउनु भयो जयनन्द सर एकचोटि त्यहाँ हेर्नु त को आउनु भएको रहेछ हजुर भेट्न ओरिजिनल भन्दा पनि अझ बेटर गाए जस्तो लाग्छ मलाई रामले गाएको गीत आज साँच्चीको अचम्मै देखियो जे जे देखियो तर आइएमी नेपाल लोक स्टारमा देखियो बधाई राम कुमार साह्रै खुसी लाग्यो अल द बेस्ट परिणाममा जानुभन्दा अगाडि हाम्रो गेस्ट जज भगवान् भण्डारीजीलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छौँ अहिले हामीबाट उहाँ छुट्टिसक्नु भएको छ अब हामी परिणामतिर लाग्ने भएको छौँ कि कसो हजुर हामीसँग 9 कन्टेस्टेन्टहरू हुनुहुन्छ एकजनाको यात्रा यो मञ्चबाट आज टुङ्गिँदैछ हिजोको एपिसोड तपाईँहरूले हेरिसक्नु भएको छ आइएमई पर्फर्मर अफ द डेको रूपमा घोषित हुनुभएको शनि विश्वकर्मा युआर सेफ मेनी कन्ग्रेचुलेसन्स धेरै धेरै बधाई छ अब हामी मञ्चमा 4 कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ म नाम घोषणा गर्छु कृपया स्टेजमा आइदिनुहोला दिपेन्द्र राई विनोद दनवार मुना अर्याल र रवि राज शाह जजले दिनुभएको मार्क्स र सबैभन्दा बढी उहाँले कमाउनु भएको र प्राप्त गर्नुभएको भोटको आधारमा आज सेफ हुनुहुन्छ रवि राज शाह सिटिजन लाइफ सेफ कन्टेस्टेन्टको रूपमा तपाईँको यात्रा अघि बढिसकेको छ कृपया सगरमाथा कन्टेस्टेन्ट जोनमा गएर बसिदिनुहोला मेनी कन्ग्रेचुलेसन्स धेरै धेरै बधाई रवि राजलाई नरेश स्टेजमा अब 3 प्रतिस्पर्धी बाँकी हुनुहुन्छ बटम 3 रूपमा विनोद दनवार दिपेन्द्र राई र मुना अर्याल यी 3 प्रतिस्पर्धीमध्ये 1 प्रतिस्पर्धीको यात्रा अबको केही क्षणमै यो कार्यक्रमबाट समाप्त हुँदैछ सबैभन्दा पहिला म सेफ कन्टेस्टेन्टहरूको नाम घोषणातर्फ लाग्दैछु विनोद दनवार यो सेफ तपाईँ सेफ हुनुहुन्छ धेरै धेरै बधाई र सगरमाथा कन्टेस्टेन्ट जोनमा गएर साथीहरूसँग बसिदिनुहोला यी बाँकी 2 कन्टेस्टेन्टमध्ये अर्को
सेफ कन्टेस्टेन्ट को नाम घोषणा हामी गर्दैछौ। दिपेन्द्र राई, दिपेन्द्र राई धेरै धेरै बधाई छ तपाईँलाई। दिपेन्द्र, यो मञ्चबाट तपाईँको यात्रा टुङ्गिएको छैन, मेनी कन्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। सगरमाथा कन्टेस्टेन्ट जोनमा गएर आफ्नो साथीहरूसँग बसिदिनु होला। आइमी नेपाल लोक स्टारको यो मञ्चबाट आज हामी मुना अर्याललाई बिदा गर्दैछौँ। तपाईँको उज्जवल भविष्यको कामना, सिटिजन्स लाइफ इन्सुरेन्सको तर्फबाट ₹10 लाख बराबरको जीवन म्यादी बिमा र कलर्स प्राइड 1A सहित हामी यहाँबाट तपाईँलाई बिदा गर्दैछौँ। यो उपहार तपाईँको लागि, यो आइमी नेपाल लोक स्टारमा यहाँसम्म यो अवस्थासम्म आइपुग्छु भनेर मैले कल्पना पनि गरेको थिइनँ। मैले धेरै कुराहरू यहाँबाट सिकेको छु र अझ धेरै कुराहरू सिक्न पनि बाँकी नै छ। यो प्लेटफर्म, यो स्टेज मेरो लागि एउटा माध्यम थियो र यहाँ आएर सबैजना दाजुभाइ पनि मैले बनाएको छु अनि धेरै अडियन्स, धेरै जनताहरूले पनि चिन्न थाल्नु भएको छ नि त। पहिलाको तुलनामा धेरैले माया गर्नुभएको छ। एक्चुअली जोरदार थाली। Thank you very much for watching IME Nepal Lok Star. हामी हाम्रा सम्पूर्ण स्पोन्सर्स र पार्टनर्सलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। IME, डिश होम, सगरमाथा सिमेन्ट, दिव्य ओइल, लिटमस केबल्स, कृषि विकास ब्याङ्क र सिटिजन लाइफ इन्सुरेन्स, थ्याङ्क यू भेरी मच। अर्को हप्ता फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार। स्वागत छ, यो हो आइएमई नेपाल लोक स्टार इन एसोसिएसन विथ डिस होम, पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड इलेक्ट्रिफाइड बाई लिटमस।